धीमहि धियो यो न प्रचोदयात्। ओम शांति शांति। ओम। हे जगदीश्वर, संसारका पालनहार तारनहार हजुरमा कोटि कोटि नमस्कार छ। हजुरमै सधैँ सर्वदा ध्यान लागिरहोस्। आउनुहोस् शुभ दिनको शिविरको शुभारम्भ प्रथमदेव गौरी पुत्र श्री सिद्धि विनायक गणेशको आराधना गर्दै सुरु गरौँ। स्तुति गरौँ। आउनुहोस्। वक्रतुण्ड महाकाय सूर्यकोटि सर्वदा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम। नेटवर्किंग अलिक कमजोर छ सायद भोपाल जी। हजुर हजुर उहाँको कमजोर भयो हजुर जी। यही बात चेकअप गर्दा पनि हुन्छ। अध्यक्ष जी त्यहाँबाट टेकल हजुरले गरिहालोस् न टेकअप। उहाँको कमजोर हो, डिस्टर्ब हुनुभयो नेटवर्किङ। ठीक छ, म सञ्चालन गर्दैछु। ल होस् हजुर। जबसम्म भोपालजी नआउन्जेलसम्म म यो सञ्चालन गर्न गइरहेछु उद्घोषकको रूपमा। भोपालजी आउन बित्तिकै म भोपालजीलाई पुनः उहाँलाई हस्तान्तरण गरिदिनेछु। त आजको कार्यक्रमको अध्यक्षता त म स्वयं प्रदेश अध्यक्षको हैसियतले अध्यक्षता ग्रहण गर्दैछु र त्यसैगरी आज केही कारणवश भोपालजी अलि सम्पर्क विच्छेद हुन गएको कारणले गर्दा उहाँ आउनु नै हुन्छ र आजको कार्यक्रम सर्लाही जिल्लाको महिला अध्यक्ष बुककुमारी थापाज्यूले प्रशिक्षण गर्नुहुनेछ। उहाँ पनि आउनु भएको रहेछ, यहाँ उपस्थित हुनुहुन्छ बुककुमारी थापाज्यू, धन्यवाद। र त्यसैगरी आजको कार्यक्रममा सञ्चालन गर्नको लागि इजाजत दिन र साथसाथै यहाँ उपस्थित सम्पूर्ण जिल्ला अध्यक्षज्यू लगायत अरु अन्य उपस्थित दिव्य आत्मालाई स्वागत मन्तव्य राख्दिन समिति नेपाल प्रदेश नम्बर 2 का उपाध्यक्ष आदरणीय नागेन्द्रज्यूलाई सादर अनुरोध गर्दछु। नागेन्द्रज्यू ओम। ओम ओम ओम। मंगल मंत्र को साथ में आज को सत्र शुभ आरंभ होश को कामना को साथ है। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कच्चित् दुःख भाग भवेति। हे ईश्वर सबै सुखी हुन्, कोही न हुन् दुखारी, सबै हुन् निरोगी भगवान धन धान का भंडारी। सबै भद्र भाव देखुन सन्मार्ग का पति खुन, दुखिया न हुन् कोही सृष्टिमा प्राण घन धारी भनेर सम्पूर्ण उपस्थित दिव्य आत्मालाई म ओम को नमन गर्दै परम आदरणीय श्रद्धेय स्वामी जी महाराज, आचार्य श्री महाराज जी यो प्रदेश कमिटी को अध्यक्ष आज गर्नु भएछ। आजको क्लासमा श्री हरिहर चौधरी जी लगायत सम्पूर्ण प्रदेश कमिटी का
सुस्वागतम निमन्त्रण आमन्त्रण गर्दै यस जिल्लाका 8 जिल्लाका अध्यक्षज्यूहरू जुडिसक्नु भएछ। सप्तरीका रामस्वरूप चौधरीज्यू, धनुषा जिल्लाका इन्द्रदेव मण्डलज्यू, सिराहा जिल्लाका नित्य दिन यो प्रदेश कमिटीको अन्वय विनय मानेर सिराहा जिल्लाका बीपी चौधरीज्यू, बारा जिल्लाका पर्सा जिल्लाका सुरेशज्यू, बहिनी ममता महतोज्यू, सर्लाहीका युवा प्रभारी शम्भु महतोज्यू, रामज्ञान शर्माज्यू, महोत्तरीबाट अर्जुन तिमिल सिन्हा, चन्द्रपुर रौथडबाट मेरो उद्घोषक भूपालज्यू लगायत आज समयलाई ध्यानमा राख्दै म यो मैक मिडिया प्रभारी विनोद कुमारज्यू लगायत सम्पूर्ण शान्ति महतोज्यू अब मैक मंच अब सर्लाही जिल्ला बुककुमारी थापाज्यूलाई हस्तान्तर गर्दै आजको सत्र क्लासलाई सञ्चालन गरोस् भन्ने योग गरौँ निरोग रहौं सम्पूर्ण मानवगणको साथ यति नाराको साथ सोध्दैछु हस्तान्तर गर्दैछु भन्दै सम्पूर्णमा मेरो तर्फ प्रदेश समितिको तर्फबाट कोटि कोटि ओमको शत नमन गर्दै हे ओम सबैलाई कल्याण होस्। ओम बुककुमारीज्यू लिसियोस्। सुरु गरौँ सर? होस् सुरु गरौँ। बहुल जाति भाषा धर्म संस्कृति सभी साला अग्रगामी राष्ट्र जय सरलाईको गेट योगमा हुने भयो परदेशसँग भेट। सरलाईको गेट योगमा हुने भयो परदेशसँग भेट। एकरा हाईलाइट कर तरह एक जे करबै छै से भुवाजी क्याच गर्नुस्। सुरेश बारा भुवाजी
गुरुजी मलाई कोर्स दिन न कोस्ट कोर्स दिन त के भोपाल सरलाही हो तपाईले? हो त्यही सरलाई त्यही लेखेको हो के कोर्स दिन न मेरो दुईटामा कनेक्ट गरे त्यसमा लाइन गयो भोपाल श्रेष्ठ भोपाल श्रेष्ठ सरलाईमा दिन भोपाल श्रेष्ठ सरलाही हैन? गयो गयो आउँदैछ आयो कुरा ल कन्ट्रोल गर्नुस् हस् आयो बुक कुमारीको म्युट त छैन बुक कुमारी ठीक छ अब बलिदा हुन्छ बुक कुमारीको साउन्ड आएन कुमारी जी हजुर साउन्ड आएन हेलो हेलो कुमारी जी हजुरको साउन्ड आएन साउन्ड दिन अलिक बोल्नु बाबु साउन्ड अन गर न हेलो साउन्ड आएको छैन र नंबर 8 ठीक छ भाइ ठीक छ 8 नंबर कौन आसन कौन आसन कौन आसन नो दस नंबर ग्यारह नंबर और सूर्य नमस्कार
विग्रहाय नमः अभयाय नमः सूर्याय नमः हनवाय नमः अग्रहाय नमः उष्णाय नमः हिरण्यगर्भाय नमः आदित्याय नमः आदित्याय नमः सावित्राय नमः अग्रहाय नमः भास्कराय नमः तीन पाँच ओम सूर्य नमस्कार अब हामी आफ्नो प्रणाम गर्छौं लामो सास लिने लामो सास छोड्ने है 5 मिनट बस्ने गर्नुपर्छ हेरे समयसम्म चाहिँ गर्ने बढी गर्ने तिम्रो गतिले नि गराएको छु बस्ने ओम गुरुजी भएर
अब कपाल भाती 15 मिनट गर्छौँ 9 छुट्टी गर्छौँ अरू गाडीहरूको दिने गरी गर्नुहुन्छ आज कार्यक्रममा 15 मिनट गर्छौँ धेरै सबै हेर्नु न शान्ति यहाँ हामी गर्दैछौँ बस गर्दैन हामी बस हाँ यति राख्नु
पढ्नु भएको छ भने अन्त देखा साथी नानी आइमा त्यहाँबाट मेसेज पठाइदिनु साथी पास गर्दै कृष्ण सत्यबाट सिद्धान्त कृष्ण बरोबर मार्न बोला बनून बाहिर अहिले हामीले प्रदेश कार्यक्रमको मार्न बनाउन पनि डिस्टर्ब भयो बाहिर पठाइदिनु बाहिर पठाइदिनु मन्त्रीको मार्ग आज नबनाउनु केन्द्र कार्यक्रम
आज अन्तर्राष्ट्रिय कार्यक्रम मिनट हुन हेर्न आइयो कतिजना आएको अरे बुकमाली जी को समय पूरा 15 मिनट। अर्को सुरु गर्नु भोपाल जी आज डिस्टर्ब हो नेट अहिले त चलिरहेछ नि मेरो दुईटै डाटाबाट गएर ए म यहाँबाट कन्ट्रोल अब गर्छु हैन अहिले ठीक छ ठीक छ अहिले अलि हेलो बाहिरको नजिकदेखि पाँच
अब हामी खुट्टाको सूक्ष्म व्यायाम गर्छौँ। खुट्टाको सूक्ष्म व्यायाम सुन्नु भएको छ नि हजुरहरूले? हो, हामी खुट्टाको व्यायाम गर्नु सुनिएछ हजुर सुनिएछ हजुर गर्नु न। एउटा हामी सर्लाहीको भजन पनि सुनाउँछौँ यही बेला। 18 पर्दैन नि कल्चर? हजुरले त्यो के सर्लाहीको एउटा भजन पनि कुन व्यायाम गर्दाखेरि के फाइदा हुन्छ त्यसको पनि जानकारी गराउनु न। कुन व्यायाम गर्दा त्यसका असरहरू फाइदाहरू सावधानीहरू जम्मै भन्नुपर्छ भन्नु। हाम्रा चाहिँ नसाहरूको बुढाबुढी हुँदै गएपछि हाम्रा ज्ञानहरू नसाहरू छन्। अब हामीले पहिला यसको पहिलो गऱ्यौँ। अब तनक्क तान्ने हामीलाई यो थेरापीको काम गर्छ। यसले बलले जोडले पछि लैजाउँ, आगे लैजाउँ। युरिकेसनलाई नि राम्रो हुन्छ। यस्तो हामीले शरीरलाई पुष्ट बनाउँछ। हामी बुढापाको महसुस हुँदैन। हामी साँझ पनि गर्न सक्छौँ। राहुल भाइ क्यामेरालाई अलि अगाडि अलि पछाडि लैजानु त। अलि पछाडि हो सबै देखिने गरी। ठिक छ ठिक छ। सबै जानकार हुनुहुन्छ। तैपनि क्लास दिएको मैले हाम्रो भोपाल सरलाई पढ्नै छँदैछ। मैले चाहिँ योग सुरु गरेँ। अब यसका शरीरले योग गर्नेका शरीरले आफै सबै बुढाबुढीलाई दुष्ट स्वास्थ्य बनाउँछ। यहाँ प्रक्रिया पुरा गरेको मात्रै हुँ। अग्रजहरू हजुरहरू हामी भन्दा अब हुनुहुन्छ। तैपनि आज सरलाईले क्लास दिएको हुनाले चाहिँ अब गरिदिनु होला, हामीलाई सहयोग गरिदिनु होला। अब हाम्रो कुनै कमी कमजोरलाई कमी गरेर भनिदिनु होला। भोलिको दिन सुधार्छौँ। हजुरले जानेको गर्नु र के विशेषता छ त्यो पनि भन्नु। यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ भन्ने सबैलाई जानकारी हुन्छ। हामी अहिले जतिमा चाहिँ शरीरलाई सन्तुलन मिलाउनलाई गोलीका ठाउँमा समातेर हामीलाई दायाँ बायाँ बराबरी मिलाउनु होला।
दायाँ बायाँ बराबरी गर्नु होला। पाठै घर खसाइ मैला उहाँहरू अहिले सबै जाने हाम्रो प्रक्रिया कार्यक्रम वर्णन गरेर अब हामी चाहिँ वर्णन गर्छौँ घाँटीका शरीर अब अलि हल्का भइसक्यो अहिले उठेको यसको चाहिँ दायाँबाट मात्रै छोड्नुपर्छ बन्द गरेर रोकेर अनि यसको चाहिँ दायाँबाट मात्रै हामीले श्वास हाल्ने 3 देखि 5 बार गर्छौँ हामी
3 दिन 5 पल्ट गऱ्यौँ हामीले। यो घाँटीका देखि समस्याहरू सारा हल हुन्छ कि बहिनी गर्नु होला। हजुर सबै दैनिक गर्ने हुन्छ, तैपनि आज सबैले कार्यक्रम चलाइरहेको छ। अब सबै योगा प्रेमी भएको हुनाले यो गर्नु मात्रै खाले यसका विशेषताहरू हजुरहरू सबैलाई खण्डै छ। यो कार्यक्रम औपचारिकता मात्रै हो, हजुरहरू आफ्नो जानकारी हुनुहुन्छ। अरू त्रुटि हामी सर्लाही जिल्लाका महिला प्रभारीहरूको होला, केही त्रुटि भए हजुरहरूले सुझाव सल्लाह दिनु होला भन्ने हामी सोच्छौँ पनि। र अब हामी अनुलोम विलोम 15 मिनट गर्छौँ। राखेर योगमा थालिसकेपछि दायाँ बायाँ हलचल नगरी एकदम शान्तिले हामी 15 मिनट बस्छौँ। बायाँबाट लिने, दायाँबाट छोड्ने, 5 सेकेन्ड लिने, 5 सेकेन्ड लिने। सबैले हेरेर आज हाम्रो कार्यक्रमलाई बाधा पर्छ भन्नु है, भन्नुभयो माया भारत मन्दिरमा आएको नगर्नु।
स्मरण शक्ति हुन्छ यो योगले क्यान्सरग्रस्त भएको मुक्त हुन्छ भयो त हरिहर गुरु मेरो अर्कोमा पनि के को होस्ट दिनु न यसको चाहिँ ब्याट्री डाउन भइसक्यो 12 हो
अब हामीले लगभग 15 मिनट गऱ्यौँ। अब मैले हातका सूक्ष्म व्यायामहरू गर्छौँ। कुमारीजी त्यो हातका विशेषताहरू के गर्छु, के को लागि के गर्दा के हुन्छ त्यो पनि यसो भन्दै गर्नु न, कन्टिन्युटी रहन्छ। हाम्रा चाहिँ ड्यामेज नसाहरू खुल्छन्, हाम्रो चाहिँ शरीर सुस्त हुन्छ। अब यो हातका चाहिँ कलम लेख्न नसक्ने कलमले कमल समात्छ, हाँस्या जलाउन नसक्ने किच्छ, हाँस्या समात्छ। हात गोडा हातका चाहिँ इरिटेसन रोगहरूलाई पनि राम्रो गर्छ। हाम्रो चाहिँ अब शरीरहरू लचकता बनाउँछ, नरम बनाउँछ। हामी व्यायाम गरेको यो नसाहरू रगत ड्यामेज हुँदैन, ड्यामेज भएका नसाहरू खुल्छन्। हाम्रा चाहिँ हात गल्दा रहेनछन्। अहिले 15 मिनटसम्म मैले अनुलोम विलोम गर्दाखेरि एउटै हातबाट नराखिकन नगली हात गल्दैन। असाध्य रोगी थिएँ, मेरा हात खुट्टाहरू पटारिन्थे, नसाहरू पटारिन्थे। मैले सूक्ष्म व्यायाम गर्न थालेपछि मेरा हात खुट्टा पटारेन। मेरो आफ्नै जीवनी भन्छु। मैले 8 रातमा कपालभाती अनुलोम विलोम गरेर मैले 4 वर्ष अन्न खानु भएको थिएन। अहिले राम्रो छु। म हजारौँले कुरा गरेँ। म कन्टिन्यू मेरो 3 अपरेसन भएको थियो। अहिले मलाई निश्चित त्यति अपरेसन गर्दा म आज त्यो अलिक गर्न सजिलो हुन्छ। मेरो 3 अपरेसन भएको छ। तैपनि म यति हलुको छु। अहिले म लगभग 60 को हाराहारीमा छु। अहिले त म चाहिँ नि 40 वर्षको जवानी हो कि जस्तो लाग्न थालेको छ। यी हात खुट्टाहरू नसाहरू पटारिन्थे। अहिले मेरा हात झमझमाउँदैन, हात गल्दैन। म अहिले हरेक काम गर्न सक्छु र यस्ता हातलाई लक गरेर हामीले यसरी आफ्नो मध्यम गति मध्यम शक्तिले बुढाबुढी छौँ, जमानीको जस्तो तन्किन नसके पनि आज तन्कायो, भोलि तन्कायो। हाम्रो यो कोनका नसाहरू तन्किँदा रहेछन्, प्राउडिँदा रहेनछन्, शरीर राम्रो हुँदो रहेछ। र अब हामी आज जना छौँ। हजुरहरूलाई सबै पढ्दै छ। सरले भनेको एउटा आज्ञा माने मध्ये हुँ। यो गरेँ। अब सबै हजुर हामीलाई यो कन्ठमा हो। तैपनि अब म चाहिँ नि साह्रै बिरामी भएको हुनाले मलाई चाहिँ यही सूक्ष्म र अनुलोम विलोमले साह्रै राम्रो भएको छ। हजुरहरूलाई जानकारी पनि गराएँ। मैले 4 वर्ष मेरो यहाँ अन्नै खाना नभएर अस्पतालमा 2 वर्ष बसेँ। मलाई हात खुट्टा बटारिन्थ्यो। अहिले मेरो अब आफ्नो शक्ति अनुसारले पछाडिबाट धकाल्ने, हात लक गरेर अगाडि आफ्नो गति अनुसारले धकाल्ने भनेर त्यसरी धकाल्ने होइन। हाम्रो अब शरीर अब बुढाबुढी भइसकेका छौँ। यसै गरी लक गरेर अगाडिबाट पछाडि मेरुदण्ड सिधा राखेर आफ्नो शरीरलाई कष्ट नपर्ने गरी यसको मेन भनेको हाम्रा नसाहरू बन्द नहुन्, नसाका प्याकेज खुल्ने, सधैँ स्वास्थ्यवान छौँ। अनि अब दायाँबाट बायाँ मध्यम गति मध्यम शक्तिले आफ्नो गर्ने। अब यहाँ त जवानीहरू नि हुनुहुन्छ हजुरहरू।
हामी अलिक बुढा भएकाले आफ्नो शरीर अनुसारले हामी गर्छौँ। म चाहिँ नि 64 सालदेखि हतार गरेर बिरामी भएर मलाई चाहिँ असाध्यै राम्रो भएर मेरो योगै भगवान् अहिले मैले दबाई केही खान मलाई डाक्टरले जीवनभरि दबाई खानुपर्छ भनेको थियो। अहिले म हामीले आफ्नो गति अनुसारले खेल्ने आफ्नो शरीर अनुसारले अब हामी लगभग आज छोटो छोटो नै गरेँ। हामी त यो भवन हो, हामी सधैँ गर्छौँ यहाँ। अब हाम्री सुरु गरेँ मैले। हजुरहरू अब गरिराख्नु भएको छ। अब काहीँ त्रुटि पूर्ण भए पनि हाम्रो चाहिँ भोपाल सरलाई आज अब त्रुटि त हुँदैन। अब कहिले काहीँ बुढाबुढी हौँ बिर्सिन सकिन्छ। अब तपाईँले 6:30 बजीसम्म गर्न सक्नुहुन्छ। अब यो अनुप्राण कार्यक्रम अब मौरी गुनाको चाहिँ गुनगुनाउने र हामी 3 देखि 5 बार गर्छौँ। यो जति गर्दा नि हुन्छ समयको अनुकूलले गर्दा। अब हामी वर्णन गर्छौँ बाहिरी बसेका छौँ। 3 बार हाम्रो एक घन्टा बस्न सकिन्छ, 5 मिनट बस्न सकिन्छ, 2 मिनट बस्न सकिन्छ। हामी खानेहरूमा बस्नेछौँ।
कृपया हात माथि राखेर रेकर्डिङ अनि हाम्रा आँखा सेटिङ बनाउनु पनि हुँदैन हामीले आँखा सेटिङ अब हामी बसेर गर्ने अब हामी बसेर गर्ने हामी यसले अब गर्नेहरूलाई अब के भन्नु बिचरा हुनुहुन्छ अरूको सबैलाई कन्ट्रोल छ बरु सुरु गरे हामीले चाहिँ राजस्थानको एक मिनेट तल हेर्ने माथि जाँदाखेरि सास रोक्ने तल जाँदा सास छोड्ने जाँदा सास रोक्ने अब देब्रे हात बिस्तारै बिचमा राख्ने अनि फेरि हात
खायरले गर्ने आफ्नो गौमुखासन गौमुखासन वक्रासन बसेर गर्ने 24 नम्बरको वक्रासन ठाडको लागि वक्रासन अब तेरे गर्ने मकरासन
खाली ठाउँमा आउनु भएन नि त हामी यहाँ 3 जना छौँ 10 जना एकजनाले एउटा सिट दियो सुरु गरे पूर्ण भुजङ्ग जेपे हात तल राखेर अनि दायाँ माथि पूर्ण भुजङ्ग दोस्रो कोष बलले गर्ने चाडा गरियो अब हाडको बलले गर्ने आसनहरू सुरु भयो अब आज कार्यक्रम अलिक छिटो गरे अब मर्चक आसन बस्नु तपाईसँग अझै आधी घण्टा टाइम छ 6:30 बजीसम्म हाम्रो कार्यक्रम हो
काम गर्ने मर्का छन्। दोस्रो पदमा कटा छन् अब तेस्रो पदमा कटा छन् अब पवन मुक्त आसन उहाँले क्या पुग्ने अब हलासन हलासन चक्की आसन पनि गर्नु पूर्ण हलासन सामान्य हात छैन थप गर्ने अब समासन अनि सिंहासन गर्नुपर्छ आफ्नो थुप्रै छ सिंहासनमा उठेर गर्नु मिल्दैन सिंहासन त चिया पनि खान्छ
हजुर हजुर हजुरले सवासन बिर्सिनु भयो सवासन सवासन गर्नु न 5-10 मिनट खोइ सवासन भएन नि त सवासन गर्नु हजुर सवासन बाँकी रह्यो सवासन खोइ सभासन त हामी गर्छौँ देखेन कुर्सीले हो र सवासन त 5 मिनट 10 मिनट सवासन गर्नु छुटेर गर्नुपर्ने आसन खोइ हजुरले बिर्सनु भयो सवासन भएन सवासन भएको छैन हजुरको लम्पसार भरा 2 मिनट सुतिसक्यौँ फेरि सुत्नु ल ल ठिकै छ सभासन गर्नु हामीले त गरौँ सभासनमा अब के हाँस्य आसनहरू गर्दिउँ ल गर्नु गर्नु हजुर गर्नु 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 आश्वासन गर्नु न आश्वासन गर्नु ताली वादन गर्नु भजन गाइदिएर हजुरहरू समापन गर्नु होला होइन हाँस्य गरिदिन्छौँ हामी हजुर हजुर गर्नु हजुर गर्नु गर्नु गर्नुस् न गर्नु गर्नु अब यो भजन गाइदिन्छौँ सबैबाट है सर हाम्रो माग हो यो ताली वादन गर्नु ल सरलाईको गेट सरलाईको गेट योगाको माध्यमले परदेशसँग भेट सरलाईको गेट सरलाईको गेट योगाको माध्यमले परदेशसँग भेट योगाको माध्यमले भयो हाम्रो भेट सरलाईको गेट सरलाईको गेट योगाको माध्यमले शनिदेवको भेट योगाको माध्यमले शनिदेवको भेट सरलाईको गेट सरलाईको गेट योगाको माध्यमले शनिदेवको भेट योगाको माध्यमले शनिदेवको भेट हरिहरको गेट हरिहरको भेट योगाको माध्यमले भयो हाम्रो भेट योगाको माध्यमले भयो हाम्रो भेट हस्त सरलाई जिल्ला प्रभारीको नमस्कार हो जति जे हामी सबै यो गरिरहेका छौँ कोही त्रुटि भएदेखि गोपाल सरजी लगायत हाम्रा प्रदेशका अध्यक्ष ज्यू हाम्रा सहअध्यक्षज्यू नागेन्द्रज्यू सम्पूर्ण 8 जिल्लाका जिल्ला प्रभारी ज्यूहरू अग्रज मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई म ओमको नमन गर्दै कुनै मेरा त्रुटि गल्ती भएमा सुझाव सल्लाह सहितको फेरि पनि भेट हुनेछ यस्ता भेट बार बार पाऊँ भन्दै हजुरहरूको उसमा मैले आज यो सरलाईको सौभाग्य मैले कार्यक्रम सञ्चालन गर्ने मौका दिनुभयो हाम्रो चाहिँ नि प्रदेश अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद
हाम्रो भूपाल सरलाई मरिमरि धन्यवाद, नागेन्द्र सरलाई मरिमरि धन्यवाद र हाम्रा 8 जिल्लाका जिल्ला प्रभारीज्यू, जिल्ला अध्यक्षज्यू सम्पूर्ण यो कार्यक्रम जसले हेर्नु भएको छ उहाँहरूलाई मरिमरि हार्दिक हार्दिक कृतज्ञता टक्राउँदै सरलाई जिल्ला प्रभारीले नमन गरे। ओम सबैभन्दा पहिला भर्खरै 15 दिनको भर्चुअल योग शिविरको योग प्रस्तुतिकरण तथा कक्षा सञ्चालन सर्ला जिल्ला महिला प्रभारी बुक कुमारी थापाज्यूबाट दैनन्दिन योग सत्र भर्खर समापन गर्नुभयो। उहाँको शारीरिक अवस्था अनुसार आफ्नो मनोयोगले तप र जप गरेर जानुभयो। त्यसका लागि प्रदेश समितिको तर्फबाट मरिमरि धन्यवाद भन्न चाहन्छु। र खास गरेर हाम्रो बुक कुमारीजीको अलिकति शारीरिक अवस्था अनुसार नै उहाँले गर्नुभयो, एकदम राम्रो गर्नु। हामी त एकदमै प्रफुल्लित छौँ र तपाईँले गर्नुभएको योगले मलाई लाग्छ हाम्रो अन्य महिलाहरूलाई पनि हौसला प्रदान गर्नेछ। र उहाँले खास गरेर उहाँको चाहिँ शारीरिक अवस्था अनुसार उहाँले चाहिँ शब्दमा होइन कर्ममा काम गरेर देखाउनु भयो। र उहाँले चाहिँ कति ठाउँमा योग शिविर पनि सञ्चालन गरिसक्नु भएको छ र अलिकति शारीरिक अवस्थाको कारण सर्लाही जिल्लामा अलिकति खास गरेर हरियो एरियातिर उहाँले चाहिँ योगको प्रचार प्रसार राम्रो गर्नु भएको छ। त्यसका लागि हामी प्रदेश प्रभारी आभारी छौँ। हामी अब लगभग अन्त्यतिर आएका छौँ र अलिकति अलि चाँडो भएको कारण हाम्रो खास गरेर 36सम्मको कार्यक्रम हो। तर अब उहाँले चाहिँ आफ्नो अलिकति कथनी भन्दा नि करणीमा चाहिँ आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नु भएकोले पनि अलिकति चाँडो भएको र त्यसका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज यस्तो खालको हाम्रो उपस्थिति पनि उत्साहजनकै थियो र आउँदा दिनहरूमा पनि यस्तै सहयोग र उपस्थितिले हाम्रो यो कार्यक्रम अझ सफल हुनेछ भन्ने विश्वास लिएका छौँ। भोलिको 15 दिनको अनलाइन योग शिविर योग प्रस्तुतिकरण तथा कक्षा सञ्चालन महोत्तरी जिल्लाको महिला प्रभारीज्यूबाट हुनेछ र सोही अनुसार म यसै जुमको माध्यमबाट उहाँलाई पनि सोको लागि तयार भइदिन हुन म सादर अनुरोध पनि गर्न चाहन्छु र सोको सहजीकरण गरिदिन हुन हाम्रा महोत्तरी जिल्लाका प्रभारी अध्यक्षजीलाई राजाराम गुरुजीलाई पनि विशेष पहल गरिदिन म अनुरोध गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि यस्तै हाम्रो प्रत्येक जिल्लाका महिला प्रभारीहरू उत्साहित भएर महिला प्रभारी नभई अन्य महिला सदस्यहरू पनि उपस्थित भएर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने मैले विश्वास लिएका छौँ। र यो योगले सम्पूर्ण रूपमा मलाई जहाँसम्म लाग्छ हाम्रो महिला प्रभारी सर्लाहीको महिला प्रभारी जतिको चाहिँ यो योगले अरूलाई चाहिँ असर गरेको। उहाँ चाहिँ कति वर्षसम्म पछाडिमै बसेर पनि यो योगले नै उहाँलाई चाहिँ अलिकति सुधार ल्याएर यहाँसम्म ल्याएको उहाँले नै आफ्नो कुरा भनिसक्नु भएको छ। र यस्तै खालको अन्य हाम्रा मित्रहरूमा यदि योगबाट त्यस्तो फाइदा भएको छ, योगबाट विशेष सुविधा प्राप्त भएको छ र योगले चाहिँ तपाईँको जीवनमा चाहिँ परिवर्तन गरेको छ भने यस्ता प्रेरणादायी वचनहरूले हाम्रा अन्य योग गुरुहरूलाई पनि योगमा लाग्न सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु। अब म ढिला नगरी आजको योग शिविरलाई शान्ति पाठका समापन गर्नुभन्दा अगाडि म यहाँहरूबाट एउटा सानो क्षमा चाहन्छु, किनकि अलिकति प्रविधिको कारणले खास गरेर डाटामा चल्दा पनि र लाइनमा चल्दा पनि लाइन नभएको कारणले चार्ज नभएको कारणले पनि आज अलिकति सुरुमा चाहिँ अलिक डिस्टर्ब हुनु पुग्यो। त्यसका लागि यहाँहरूबाट म अलिकति क्षमा प्रार्थी छु। ल अब म धेरै ढिला नगरी हाम्रा प्रदेश सहप्रभारी परम आदरणीय गुरु नागेन्द्र प्रसाद ज्यूलाई सविनय आग्रह गर्दै म भूपाल श्रेष्ठज्यूलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु र यो आजको हाम्रो अनलाइन योग शिविरलाई समापन गरिदिन हुन म हाम्रा आदरणीय गुरुलाई अनुरोध गर्दछु। ओम। धन्यवाद को होस्ट परमादरणीय मित्र भूपाल ज्यू। उद्घोषको जिम्मा धेरै राम्रोसँग निभाइराख्नु भएछ। म मेरो तर्फबाट प्रदेश समितिको तर्फबाट सम्पूर्ण योगेश्वरको तर्फबाट सम्पूर्ण जिल्ला अध्यक्ष 8 जिल्लाका जिल्ला अध्यक्ष महिला अध्यक्ष सम्पूर्ण दिव्य आत्माको तर्फबाट कोटि कोटि धन्यवाद। आज सर्लाही जिल्लाको बुकुमारीजीले वैभव करुणा कौशल्यपूर्ण निभाउनु भयो आफ्नो अभिभारा। म त्यहाँको जगन्नाथजीलाई शम्भु भाइलाई लगायत सम्पूर्ण सर्लाही जिल्लावासीलाई कोटि कोटि ओमको
अभिनन्दन नमन गर्न चाहन्छु। आज हामीहरूको जन्म मिथिलापुरीमा हुनको कारण हजुरहरूसँग इजाजत अनुमति लिँदै एउटा सानो चुटकिला यो समयलाई उपयोग होस् भने संपूर्ण जनासँग मैथिलीमा म केही भन्न चाहन्छु। एक बड़ा मुहूर्त की समय था, जैसे हम आप प्यार होकर जिस पथ के लिए नित्य क्रम करके, तो पहले तो इतना संसाधन सब न रहे, तो संत सरोवर के नदी में स्नान करे जाए पड़े व तालाब में स्नान करे जाए पड़े। ब्रह्म मुहूर्त 4 से ये तक शास्त्र सनातन धर्म मानल गेल है। जब पोखरी में दुगो संत स्नान करे गेलन, बीच हम सब कहे थे अपने सब जगह जगह के है और सब शायद इहे कहत होबे। एगो संत देखलन बीच के डूबत रही पानी में, इस संत के देखल न गेले तो हथेली में बीच के चाहे पानी से बाहर निकाल दी। बीच के काज की रहे, डंक मारे के डसे के काज रहे। वृक्ष की करे संत के बाबा जी के कटल के एक दूसर संत रहे कहलन कि कैला बीच कटबे छा। तो जे संत पानी से एकरा जीविका जीवन बचबे चाहे, जे संत कहलन कि बीच के काज है काटे के, हमर काज है एकरा जान बचावे के। यही शब्द के मर्म बुझैत संपूर्ण आदमी प्रदेश अभियान के नारा से ब्रह्म मुहूर्त में उठे छे। सचमुच अपने संपूर्ण आदमी 65 लाख के जनसंख्या में अभिभावक छे। आहा में दिव्य, आहा शिवालय छिए, दिवालय छिए, आहा में स्वयं मंदिर है। सचमुच स्वामी जी आचार्य श्री प्रभु देव के कृपा है। कहत समय है अपना सबके हम मीडिया प्रभारी से आग्रह करबे, निवेदन करबे। मीडिया प्रभारी पानी परीक्षा ल रहल है और ये चीज के रिकॉर्ड यहाँ से केंद्र से सरदेव स्वामी जी आचार्य श्री तक हमरा बुझाइए अपने सबके ई जाते। तै से प्लीज संपूर्ण आदमी जी पदाधिकारी छी जिला के 5 गो बड़ी, ई तो महिला के जनसंख्या केना बढ़ते, तै में तो हम विनम्र निवेदन करबे कि अपने महिला दीदी बहनी सब एक चीज के जनसंख्या के बढ़ावे की कोशिश करू। वह बढ़ते हैं सब इतने स्नेह ममत लगन से अपने सब करी थी। धन्यवाद। और हम महोत्तरी जिला सुनीता जी के तैयार छथिन, बात कई दिन से हमरा भ रहल है। राजोराम जी तैयार छथिन, इनकरो से बात भ रहल है। फिर भी हम निवेदन करबे राजा राम जी से कि काल बहुत बढ़िया होय के कामना करैत अब धनुषा जिला इंद्रदेव गुरु से कहबे आई प्रमिला जी से बातचीत करके ई सब सांदर्भिक बात है। वहीना सिरहा जिला बीपी चौधरी से, सप्तरी जिला राम स्वरूप जी चौधरी से सब तैयार भ के महिला अध्यक्ष जी सब बैसू आ समय के फायदा ले। अभी भी अपने के 13-14 मिनट समय बाकी है। एगो भजन अध्यक्ष जी से हम निवेदन करबी, खूब मीठ भजन, सुंदर भजन, जे हम सब अपने के भजन सुन के ये हंस ली मुस्कुरा ली, तेहन भजन सुनाओ आ तब शांति पाठ करब। संपूर्ण के इच्छा आकांक्षा अध्यक्ष जी खूब नीक भजन एगो सुनबी त जोरो लगा देवी। 13-14 मिनट के समय है। लो अध्यक्ष जी।
ओम ओम धन्यवाद। भजन सुनाऊ भजन। जी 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 सुनाऊ, रातभरि पानी परेको छ, सुनाऊ, एकदम पवित्र हुनु पर्यो। यहाँ त पानी परेर बिजोग छ लाइनको पनि। यतातिर सुनाइल जाऊ, सुनाइल जाऊ, सुनाइल जाओ। मिठो मिठो। के लाइभलाई हटाऊ, अब के गरौँ? होइन रहोस् रहोस् रहोस्, एकदम हजुरको गुरुबानी छ, एकदम हामीले त मनपर्छ, रहोस्, लाइभै रहोस्, सबैले हेर्नुपर्छ, सुन्नुपर्छ के। ठिक छ, धन्यवाद। ल यहाँहरूले आग्रह गर्नु हो, अब आग्रहको त स्वीकार त गर्नै पर्छ जस्तो लाग्छ मलाई। त्यही आग्रहलाई स्वीकार गर्दै आज अति राम्रो क्लास लिनुभयो सर्लाही जिल्लाका महिला प्रभारी, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। र यहाँहरूले सबैजनाले धन्यवाद दिइसक्नु भएको छ। आदरणीय मित्रहरू, यस्तै हो, हामीले यस्तै यस्तै बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ। धेरै स्पिडमा यदि अगाडि बढ्यो भनेदेखि कहीँ गएर ब्रेकरमा गएर यदि पल्टी खायो भनेदेखि अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा हामी जति छौँ त्यति नै बिस्तारै बढ्दै जाउँ र सबैलाई सक्रियता बनाउने हामी कोसिस गरौँ। यही मेरो भावना हो र यही मेरो चाहना हो र यो सबैको चाहना हो। भनिन्छ हामी सबै एक हौँ, हामी मिलेर बस्छौँ, मिलेर हिँड्छौँ। त्यही भावना बोकी हामी सबैजना यसमा सहकार्य गर्यो भनेदेखि मात्रै प्रदेश नम्बर 2 यस सहकार्यलाई स्वीकार गर्दै अगाडि बढेर आफ्ना गन्तव्य स्थानसम्म पुग्न सक्नुहुनेछ। यदि हामी कदम कदाचित कसैबाट कहीँ बाई मिस भयो भनेदेखि हामी अझै धरातलतिर जानेछौँ। त्यस कारणले गर्दाखेरि हे मित्रहरू हो, सबैको यदि एकजुटता रह्यो भनेदेखि हामी अवश्य पार गर्नेछौँ। त्यस कारणले गर्दाखेरि आज हामी विभिन्न प्रकारका आफ्ना दिशा मार्गहरू राख्ने गर्दछौँ। हाम्रो विभिन्न प्रकारका चाहनाहरू हुन्छन्, कोही काँडा बोकेको हुन्छन्, कसैको आँखाले चाहिँ नराम्रा शब्द बोकेका हुन्छन्। त जस्तो जस्तो भावना र जस्तो जस्तो चाहिँ आफ्ना मन र विचार मनमयतालाई हामी विचारलाई बदल्न सक्यौँ भनेदेखि हाम्रा सम्पूर्ण कार्यहरू सहज हुनेछन्। ती विचार आफैमा जाग्नु पर्दछ, अरूले जगाएर हुँदैन। स्वामी महाराजले भन्नुहुन्छ तपाईका आपका भीतर ही भगवान है, हर चीज आपका भीतर में है। त्यस कारणले गर्दाखेरि आफ्नो भित्रको आत्मालाई राम्रो रूपमा बदलिएर आऊ। भनिन्छ फूलको आँखामा फूलै संसार, काँडाको आँखामा कारै संसार। है फूलको आँखामा फूलै संसार। सबैलाई मैले अनम्युट गरेको, सबैले ताली बजाउनुहोस्, आफूलाई अनम्युट गरेर ताली बजाउनुहोस् त, अनम्युट गर्नुहोस् पहिले, अनि ताली बजाउनुहोस्। काँडाको आँखामा कारै संसार, हे फूलको आँखामा फूलै संसार, काँडाको आँखामा कारै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा कारै संसार, काँडाको आँखामा कारै संसार। चित्त शुद्ध होस् मेरो भोलि बुद्ध होस्, मेरो पैतालाले किरै नमरो। चित्त शुद्ध होस् मेरो भोलि बुद्ध होस्,
रूपै तलाले किरै नमरो राम्रो आँखामा खुल्छ राम्रै संसार राम्रो आँखामा खुल्छ राम्रै संसार काराको आँखामा कारै संसार फुलको आँखामा संसार संसार काराको आँखामा कारै संसार धन्यवाद। टह जुन देखो कालै आँखोमा टह टह जुन देखो कालो रातैमा जीवन सङ्गी चुनुमा सुख पातैमा टह टह जुन देखो कालो रातैमा जीवन सङ्गी चुनुमा सुख पातैमा जीवन सङ्गु चुनुमा सुख पातोमा सङ्लो मनमा खुल्छ हे सङ्गलै संसार सङ्लो मनमा खुल्छ हे सङ्गलै संसार काराको कारै संसार फुलको आँखामा फुलै संसार काराको आँखामा कारै संसार झुल्किन्छ है छाया वस्तु अनुसार झुल्किन्छ है छाया वस्तु अनुसार काराको आँखामा कारै संसार फुलको आँखामा फुलै संसार काराको आँखामा कारै संसार काराको आँखामा कारै संसार। धन्यवाद। धन्यवाद गुरु। धन्यवाद अध्यक्ष ज्यू, मुड़ी मुड़ी धन्यवाद, कोटि कोटि धन्यवाद। धेरै राम्रो धन्यवाद। स्वर सान्दर्भिक स्वर ले सुनाउनु भो। धेरै धेरै धन्यवाद भनेर सबभन्दा मानवको शरीरमा शत्रु भनेको हो आलसपन। सर्दै स्वामीजी महाराजले भन्दै हुनुहुन्छ सबभन्दा ठुलो सम्पत्ति भनेको हो आरोग्य जीवन। शत्रुता सिन्धुलीबाट मेरो परिवार जुट्नु भएको छ। सन्ताकार कि तपाईँ हामी भनेको एउटा यो पतञ्जलिको परिवार हो भन्दै मलाई लाग्छ जुन भाडा दिनुभएको छ सायद म बानी दोष मबाट कुनै किसिमको उपस्थिति वा कुनै शब्दबाट म सम्पूर्णसँग क्षमा माग्दै शान्ति पाठ शुभ आरम्भतिर ओम देव शान्ति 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 पृथ्वी दर्शदाय शान्ति वनस्पतय शान्ति शान्ति ब्रह्मा शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति आत्मा शान्तिरेति शान्ति शान्ति प्रणव ध्वनि ओम भनेर धरती मातालाई गरौँ। आनंद भगवान की जनक जन्य जानकी जी की गौतम राधा रामचंद्र जी की जय, पशुपति नाथ की जय,
नेपाल आमाको जय, स्वामी जी महाराज श्री जी की जय, आजको उपस्थित गणमा जय होस्, मंगल होस्, मंगल होस्। ओम यही समापन निष्पन्न हुँदै म सम्पूर्ण दिव्य आत्मासँग बिदा लिँदै सबलाई ओमको नमन गर्दै ओम